आजको यस भिडियोमा चाहिँ म कक्षा 11 को नेपाली किताबमा रहेको आत्वी गाउँको माया सामाजिक कथा वाचन गर्न गइरहेको छु। अहिलेलाई स्वीकार्नुहोस् यसै कथा। लगभग 2 वर्षपछि गाउँतिर पर्खिएको थिए। यी 2 वर्षका बिचमा धेरै पटक प्रयास गरे गाउँतिर जाउँ भनेर, तर हरेक पटक एउटा अर्जु आइपर्थ्यो र प्रयास केवल प्रयासै रहन्थ्यो। यस पटक बल्ल तल्ल उम्केर आउन सकेको थिए। बाटाभरि आँखामा गाउँ नै नाचिरह्यो, मानस पटलभरि गाउँ नै सलबलाइरह्यो। बुदना, परिछन, रामद्रस, बखत बहादुर, कान्छो भाइ, आमा, बा, घर, छिमेक, टोल र गाउँ, सुल्तान डाकुको नोटङ्की, महावीरजीको झन्डा मेला, हाट बजार अनि यस्तै थुप्रै घटनाहरू। एक समय गाउँका यी घटना, भिडभाड, चहलपहलहरूको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकता बोध कता कता चस्त बिजाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडा बोध हलक्क मौलिन्छ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखे, दाजु, अचेल त परिषदको टोलमा बेलुकी रबिन फुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिठी पढेर म कति खुसी भएथेँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ, हाम्रो गाउँमा पनि साँच्चैका मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। हाम्रो गाउँमा पनि केही हो र केही हुन सक्छ र केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि मानेन। बुदना, परिछत र बखत बहादुरका हकमा जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एकपटक स्वयं परिछतले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएको, किशन भाइ, तिमीहरू त लेखपट गरेर ठुला मान्छे भयो, सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुट्यो। कठै तिमी पनि गाउँमा बसिदिँदा हो त, हामी जस्ता गवारले पनि 2-4 कुरा जान्ने मौका पाउने थियो। हुन त परिषदले सोझै साथले नै भनेको होला, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परिषद ममाथि व्यङ्ग्य कस्दैछ। परिषदको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडा बोध मभित्र फेरि पनि जीवन्त भएथ्यो। म लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो, घाम लगभग चर्कदै थियो र म कृष्ण गाउँ पुग्ने लालसामा एकहोरो एक सुरमा तरङ्कनाहरू बीच रम्दै फुलौटे सडक नाप्दै थिएँ। जयरामजीकी किशन भाइ सुनेर सहसा म जसले वरपर हेरे, कताबाट आयो यो परिचित स्वर? परिचित हो कि अथवा बुदना पो हो कि अथवा रामदास पो हो कि? स्वर खुट्टाउन गाह्रो भइरहेथ्यो। हुनसक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुल्किरहेको होला, नभन्दै सिमलको आँटबाट परिछत टुप्लुक्क देखा पर्यो। जोत्दा जोत्दैको हल गोरु अडाएर ऊ हसेङ नपसेङ गर्दै मतिर लम्कदै थियो। आऊ बसौँ स्यालमा एकछिन, घाममा धापिएर आयो कताबाट यति बेला, किन यति दिनमा? कुनै चिठी पत्र पनि छोडेनौ। अचानक म नजिक आइ नपुग्दै परिछदले मेरा सामु थुप्रै प्रश्नहरू भइराइदियो। जमाना थियो म र परिछद लङ्गौटिया याद थियो, गाई चराउँथ्यो सँगसँगै, सिजनमा बदाम मकै चोरेर ओर्हा खान्थ्यो र गीत गाउँथ्यो। गाई चरुवा टुवर ढाप, भैँसी चरुवा चोर, बकरी चरुवा छिनर छानर, ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परिछदको छोराले गाउँदो हो गोठालो लागेका बेला। परिछनको छोरो पनि बाउको बिडो थाम्दै पछि अलि उमेरदार भएपछि हली बस्ला। परिछत पनि पहिले गोठालो थियो, लगभग 6-7 वर्षकै उमेरदेखि 14 वर्षको किशोर वय नहुँदै वन कमाउन थाल्यो र पछि हली बस्यो, सायद जलादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परिषदहरूका बलिया पाखुरीहरूबाट क्रमश हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थे होला, तर कता कहानी र गल्ती वा सही भयो र मैले काला अक्षरहरूसित फेरि गाँसे। टोलका मानिसहरूले मेरा आमा बालाई हुटुटी लगाइदिए, चलाक्छ कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थाले काठको पाटी बोकेर, यहीँदेखि परिषद र म बिचको अन्तराल बढ्न थाल्यो। हामी म परिषददेखि र परिषद मदेखि तर्की हिँड्न थाल्यो। धेरै पछि जब म के बुझ्न थालेँ अनि मैले पहिलो पटक अनुभव गरेँ,
परिषदहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परिषद लगायत ती बाल दौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा पढेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कबड्डी खेल्ने वा त्यस्तै केही पारेर म उनीहरूसँग मिसेँ। सिमलको फेदमा झोला बिसाउँदै लामो खुई काटेर म रुमालले अनुहारको पसिना पुग्न थालेँ। प्यास लागो होला, पानी पिउँछौ? यहाँ कहाँ पाउनु र पानी? अरे के कुरा गर्छौ, शर्बत बिसाउँछ यहाँको पानीले। पख भन्दै उदगुर्दै गयो र जोतिँदै गरेको खोलाको आलीमा रहेको लोटा टिपेर खोलामा गयो। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्र भन्नु खोला प्रति अन्याय ठहरला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यी खोलाको दिन र बगतहरूमा बितेको थियो। कहिले ओराहा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी गर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लिन्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी तिन चारजना एक अर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ। र यस्तो काममा खास गरी परिचरकै विशेष रुचि थियो। यहीँनिर कुवा छ, गएसालको वर्षामा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। आजकल गाउँमा तिन पार्टी भयो। कृष्णा पानी पिउँदै गर्दा लगभग उदास र आर्द्र उसको स्वर मेरो कानमा गुन्जियो। उसले जसरी अध्ययारो मुख मुन्द्रा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग पर्दैछ, डिभाइस एन्ड रुल। परिषदहरू भाँचिँदैछन्। परिषदहरूको सगबगाउँदो चेतनासँगै गाउँका ठुलाहरू नयाँ जुक्तिहरू सोच्दैछन् ताकि तमाम परिषदहरू परिच्छन् नै रहन्, अर्थात् कृतदास रूपीहरू गोठाला नै रहन् र मालिकहरूकै कृपा पात्र भएर हुन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासु छोडेर गएका थिए। यो तेस्रो पार्टी कहाँबाट कसरी आएछ? किशन भाइ, यो दुई तिन वर्षमा गाउँमा धेरै उथलपुथल भयो। गएसाल रोपाइको बेलामा हामीले 4 किलो बनीको कुरालाई लिएर हडताल गर्यो। सुरुमा त सब राम्रै थियो, 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिचरलाई अगुवा बनाएका थियौँ, पछि उनीहरूले नै धोका दियो र धनीहरूसँग मिल्यो। 4-4 मन धान दिन्छु भनेका थिए रे र त्यो डोकमा हडताल बिचकाइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गर्यो, झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियो। पछि मालिकहरूले पनि एक एक मनभन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बसेका छन्। हडताल पनि बिचकिहाल्यो, न बनी बढ्यो उल्टै हाम्रो एकता ऊ वरपर छरिएका सिमलका राता फुलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई पाउन। हुन त यो एक किसिमले राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि? त्यही कुराको खुसी छ, हिम्मत त किन हारिन्थ्यो र? अरे एक साल भएन त अर्को साल कहाँ जाला, जब उत्तर गएर अनि पेटो पछि हट्न थियो। तर एउटा कुराको दुःख छ भाइ, यस्तो बेलामा किशुन भाइ तिमी पनि गाउँमा हुँदा हो त हामीलाई धेरै आत भरोसा मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गबार्नु हो, तिमी लेखपट गरेका मान्छे, तिमी भने गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटिया रजाइमा पर्छ। यसपटक परिषदको कुरो सुनेर ममा हात भए। परिछन् यस्तो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो, तिमीहरूकै हँसिया खुर्पी कोदालो र भाकुरीका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेका तिमीहरू नै हो, तिमीहरूकै आत्मा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त पर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त? किशन भाइ तिमीलाई कुरामा जित्न सकिँदैन। खेर जे होस्, यसपालि महावीरजीको झन्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ, अहिले भकाएका पनि होलाउ, भरे फेरि भेटौँला। यसपछि हामी छुट्यौँ भरे भेट्ने बाचामा।
मेरो मानस पटल बढी परिषदको स्वर मडारिँदै थियो। गाउँका घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदियो। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै हिँडिरहेको थिएँ कि नाटक कसरी र कहाँबाट थाले। गाउँमा टेक्न पनि नपाउँदै परिषदले म माथि गहन जिम्मेदारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ। ह गोला फुर्ती से चाल बढाके